नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी स्थानीय तह मध्येको एक महालक्ष्मी नगरपालिका ललितपुर आइपुगेका छौँ। महालक्ष्मी नगरपालिकाले सुशासन प्रवर्धनका लागि गरेको प्रयास र पहल, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणका लागि गरेको प्रयास र पहल सँगसँगै सेवाग्राहीले सेवा प्रवाहका बारेमा गरेको अनुभूति, सेवाग्राही सन्तुष्टि सर्वेक्षण पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, स्थानीय तहमा अहिले धेरै अधिकारहरू पुगेका छन् र स्थानीय तहहरू अधिकार सम्पन्न भएका छन्। नागरिकका धेरैजसो कामहरू स्थानीय तहबाटै सम्पादन भइरहेका छन्। स्थानीय तहहरूले प्रवाह गर्ने सेवा, गर्ने विकास निर्माणमा चुस्तता, गुणस्तरीयता, पारदर्शिता र छिटो छरितो छ कि छैन भन्ने विषयमा हामीले विभिन्न अङ्कमा विभिन्न क्षेत्रमा पुगेर सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी ललितपुरको महालक्ष्मी नगरपालिका आइपुगेका छौँ। महालक्ष्मी नगरपालिकाले आफ्नो सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त र पारदर्शी बनाएको छ, त्यस्तै गरेर विकास निर्माणमा गुणस्तरीयता कायम गर्नका लागि के गरेको छ, कार्य सम्पादनलाई चुस्त दुरुस्त, पारदर्शी र प्रभावकारी रूपमा कसरी सञ्चालन गरिरहेको छ र अबको करिब 5 वर्षको समयमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि निर्वाचित जनप्रतिनिधिहरूले के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। अब प्रस्तुत छ सोही सामग्री। ललितपुरको महालक्ष्मी नगरपालिकामा नयाँ जननिर्वाचित प्रतिनिधि आएको करिब 4 महिना पुगेको छ। यस अवधिमा धेरै काम भइसकेको त छैन, तर अबको करिब 5 वर्षमा सुशासन स्थापित गर्ने र भ्रष्टाचार अन्त्य गर्ने विषयमा नयाँ जननिर्वाचित प्रतिनिधिका प्रतिबद्धता बुझ्न हामी आज महालक्ष्मी नगरपालिका आइपुगेका छौँ। कार्यक्रम सुशासन सवालसँग कुरा गर्दै नगर प्रमुख हरिगोविन्द श्रेष्ठले आफूहरूले सुशासनलाई पहिलो प्राथमिकतामा राखेर सेवाग्राहीको काम गरिरहेको बताउनु भयो। उहाँले 10वटा वडा र पालिकाबाट हुने सबै कामलाई छिटो छरितो र पारदर्शी बनाउन आवश्यक सबै उपायहरू अपनाएको बताउनु भयो। अहिले हामीले महालक्ष्मी नगरपालिकाले यो सुशासनको लागि चाहिँ सर्वप्रथम पहिलो प्राथमिकता दिएको छ र यसमा चाहिँ अहिले जुन सेवाग्राहीबाट हुने कुराहरूलाई पनि अलिकति हामीले नियन्त्रण गर्न खोजिरहेका छौँ, जसले गर्दाखेरि अहिले हामी जुन ठाउँमा बढी सेवाग्राही चाहिँ आवत जावत हुन्छ त्यसलाई हामीले संयमका साथ अगाडि बढाउन लागिरहेको छु। जस्तै गरेर अहिले हामी नक्सा फाँटमा पनि एउटा व्यवस्थापन गर्न खोजिरहेको अवस्था छ। त्यसै गरी यी सेवा मार्फत बिलिङ गर्ने पनि व्यवस्थापन गर्न लागेको छु। त्यसै गरी घर नम्बरहरू पनि व्यवस्थित गरेर सेवाग्राहीलाई सुशासन दिलाउनेतर्फ हामी लागिरहेको छौँ। 1 देखि 10 नम्बर वडासम्म नै सेवाग्राहीहरूको पनि केही कमजोरी रहन सक्छ। जस्तै अहिले हामीले के भनेको छौँ भने वडा अध्यक्षहरू र जनप्रतिनिधिहरू र कर्मचारीहरू दुईवटा पाटो छन्। यहाँ हामीले एउटा कार्यक्रम राखेर जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई कुनै पनि सेवाग्राही आउँदाखेरि त्यो सेवाग्राहीको चाहिँ के समस्या छ पहिले त्यो बुझ्नुपर्छ। त्यसपछि उहाँको फाइलमा भएको कमी कमजोरलाई नोटको रूपमा टिपोट गरेर त्यो उहाँकै फाइलमा हामीले चिट मार्फत तपाईँको यो कागजपत्र नभएको हुनाले तपाईँको यो काम हुँदैन, यो कागजपत्र पुगिसकेपछि मात्रै तपाईँको काम हुन्छ भन्ने हिसाबले लेखेर पठाउने भन्ने एउटा जनप्रतिनिधिलाई पनि हामी निर्देशन गरेका छौँ। र यता कर्मचारीहरूलाई पनि सेवाग्राहीलाई चाहिँ आउँदाखेरि के समस्या रह्यो उहाँको त्यो समस्या हामीले बुझेर त्यसलाई पनि हामीले के कागजपत्र नपुगेको रहेछ भने त्यसलाई चाहिँ त्यो कागजपत्र तपाईँको यो डकुमेन्ट नपुगेको हुनाले काम हुन सकेन र त्यसले गर्दाखेरि तपाईँ यो कागजपत्रहरू लिएर आउनुहोस्, तपाईँको काम रोकिँदैन। अहिले म आफै पनि चाहिँ मतलब चाहिँ हरेक वडाहरूमा गइरहेको छु। 10 वडा छन्। 10 वडामा चाहिँ हामीले चाहिँ नियमित जस्तै 2-4 दिन बिराएर हामी छड्के गरिरहेको छौँ। 10 वडामा हाम्रो स्वास्थ्य शाखाहरू छन्। महालक्ष्मी नगरपालिकामा मात्रै 20 वटा शाखा छन् र 20 वटा शाखाको पनि हामीले हरेक महिनाको एकचोटि बैठक बसाल्ने सिस्टम ल्याएको छु र जसले गर्दाखेरि त्यहाँको सेवाग्राहीलाई भएको समस्याहरू पनि केही समस्या छ भने पनि समस्या समाधान गर्न सक्ने र कर्मचारीको पनि केही समस्या छ भने समाधान गर्न सक्ने व्यवस्था मिलाउनतर्फ हामी लागिरहेको छु। अहिलेसम्म व्यवस्थापन गरिरहेको छु।
पालिकाले अन्य स्थानीय तहमा जस्तै उपभोक्ता समितिबाट स्थानीय विकास निर्माणका कामहरू गर्दै आएको छ। तर उपभोक्ता समिति मार्फत हुने काममा खरिद प्रक्रिया नमिलेको भन्ने विगतको गुनासो नदोहोरियोस् भन्ने ध्येयका साथ काम गरेको प्रमुख श्रेष्ठले बताउनुभयो। अब हामीले यसपालि नीति तथा कार्यक्रम र बजेटमै हामीले व्यवस्थापन गरेको छौँ उपभोक्ता समितिलाई सामान खरिद गर्ने प्रवृत्तिको कुनै पनि जिम्मा नदिने भनेर। किन भन्दाखेरि उपभोक्ता समितिले खरिद गर्दाखेरि प्रक्रिया नपुर्याएको भन्ने आवाज धेरै आएको छ, जसले गर्दाखेरि नगरपालिका स्वयंले नै खरिद गरेर दिने भइसकेपछि नगरपालिकाको आफ्नै सिस्टम छ, टेन्डरमा जान्छ, टेन्डरमा चाहिँ जसको चाहिँ बिलो हुन्छ उसकोलाई चाहिँ दिने सिस्टम हुन्छ, जसले गर्दाखेरि नगरपालिकालाई 2-4 पैसाको फाइदा पनि हुने र नियम कानुन सम्मत पनि हुने भएको हुनाले हामीले नीति तथा कार्यक्रममै उपभोक्ता समितिलाई सामान खरिद गर्ने जस्तै पिच गर्नुपर्ने कुराहरू यस्ता कुराहरूलाई हामीले नगरपालिकाले उपभोक्ता समितिलाई जिम्मा नदिने भनेर नीति तथा कार्यक्रममै पास गरेको छु। यस अघिको 5 वर्षीय कार्यकालमा धेरै पालिकामा शिक्षा, स्वास्थ्य, विकास निर्माण, प्रमुख र उपप्रमुखको कार्य जिम्मेवारी एवं अधिकार प्रयोगमा भएको द्वन्द्व लगायतका विषयमा धेरै उजुरी परेका थिए। यी कुराहरूलाई ध्यानमा राख्दै पालिकाले आफ्ना हरेक कामलाई विधि र कानुनले निर्देशित गरे अनुसार मात्रै गर्ने परिपाटीको विकास गरेको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, विगतका कमी कमजोरी सुधार्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझावले समेत हामीलाई सहयोग पुगेको छ। यो अहिले महालक्ष्मी नगरपालिकामा जम्मा 58वटा स्कुल छ, त्यसमध्ये गुठीद्वारा सञ्चालित 4वटा छ, सामुदायिक स्कुल 14वटा छ, बाँकी प्राइभेट स्कुलहरू पनि छन्। र अहिले हामीले तत्काल हेर्नुपर्ने भने सामुदायिक स्कुलहरूमा अहिले हामी आइसकेपछि हरेक स्कुलमा चाहिँ शिक्षा समिति छ, मेरो संयोजनमा नगर प्रमुखको संयोजनमा शिक्षा समिति छ। शिक्षा समिति त्यो स्कुल जुन स्कुल छ त्यसको व्यवस्थापन समितिको सबै पदाधिकारी सहितको संयुक्त बैठक हामीले सकिसकेको छ। 14वटा स्कुलमा गएर हिजो पनि लास्टमा कालीदेवी माविमा बैठक बसेर उहाँहरूको समस्या बारेमा पनि हामी जानकारी लिने र नगरपालिकाले शिक्षामा गर्न खोजेको कुराहरू पनि हामीले राख्ने भन्ने विषयलाई लिएर गएर हामीले कार्यक्रम सञ्चालन गरिसकेको अवस्था छ। र जहाँसम्म लाग्छ अहिले शिक्षकहरू सर्व गर्ने मतलब चाहिँ सहमति दिने कुरामा चाहिँ अहिले त्यस्तो कुराहरू केही पनि गरेका छैन। हामीले करारमा लिने कुरा भन्ने पनि लिएको कर्मचारीलाई हामी यथार्थ रूपमा स्पष्ट रूपमा हामी चाहिँ लिखित रूपमा मौखिक रूपमै लिएर 3-4 जना अहिले हामीले राखेका छौँ। त्यस बेलामा चाहिँ कुनै दुविधा गर्नुपर्ने अवस्था अहिलेको स्थितिमा छैन। हिजो निर्देशिका थिएन, 74 सालको जुन मतलब स्थानीय निकाय सञ्चालन 2074 आइसकेपछि क्लियर भएको छ। मेयरको काम के हो, उपमेयरको काम के हो, वडा अध्यक्षहरूको काम के हो, वडा सदस्यहरूको काम के हो भनेर क्लियर गरेको छ। त्यो दिएको अधिकारभन्दा बाहिर जान खोज्यो भने द्वन्द हुने हो। तर त्यो बाहिर नजाइकन नेपाल सरकारको ऐन कानुन मतलब चाहिँ राम्रोसित पालना गर्ने हो भने कुनै पनि बेला कहीँ पनि द्वन्द हुने स्थिति आउँदैन। र अहिले हाम्रो नगरपालिकामा आएको पनि छैन। यो नगरपालिकामा तपाईँहरूले चाहिँ केही केस पऱ्यो भने चाहिँ हामीले पनि सुन्नु नपरोस्, यहाँहरूले पनि सुन्नु नपरोस्, त्यसको सजगताको लागि हामी लागि परिरहेको छु। म यही अफिसमा पनि मेरो चाहिँ जुन फाँट छ दिनको 2 टाइम म चाहिँ रनिङ गर्छु, कुन कर्मचारी कहाँ छ के छ भनेर सिसी क्यामेरा राखेको छु। यहाँको गतिविधिको बारेमा पनि मैले सबै अवलोकन गरिरहेको छु। यही सिसी क्यामेरा हाम्रो प्रमुख प्रशासकीय अर्कीज्यूको कोठामा पनि छ र यहाँ हुने गतिविधि त हामी यहाँ निगरानीमा पनि छु र कर्मचारीको बारेमा हामी यथार्थ रूपमा खबरदार है भनेर हामीले खबरदारी पनि गरिरहेको छु। यहाँबाट पनि बाहिर जाने कुरामा पनि जस्तै अहिले यहाँ भित्रको मात्रै कुरा छैन, 10वटा त अलग अलग ठाउँमा छ। अहिले हामी 10 किलोमिटर 15 किलोमिटर फरकमा पनि एउटा 10 नम्बर वडा छ। तर हामीले के गर्ने गरिरहेको छ भने हप्तै पछि त नभनौँ 10 दिन 12 दिन बिराएर हामी त्यहाँ मतलब चाहिँ छर्के गर्छौँ। बेला बखतमा यस्तो सुशासनको बारेमा यो मात्र होइन, जस्तै तपाईँले भन्नु शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा हरेक विषयसँग पनि बेला बखतमा अन्तर्क्रिया भइरहने भयो र सुझाव दिइरहने भयो, सुझाव लिइरहने भयो भने त्यो न्यूनीकरण अवश्य हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि नियमित सम्पर्क भइरहेपछि त्यसले एउटा न्यूनीकरण गर्नको लागि सहयोग अवश्य नै पुर्याउँछ। विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी हेर्दा विकास निर्माणमा गुणस्तरीय काम नभएको भन्ने उजुरीको सङ्ख्या धेरै छ। पालिका स्तरमा हुने विकास निर्माणलाई गुणस्तरीय र पारदर्शी बनाउन नगर उपप्रमुखको नेतृत्वमा अनुगमन समिति गठन गर्ने कानुनी व्यवस्था छ। सही अनुसार महालक्ष्मी नगरपालिकाले पनि पालिकाभित्र हुने विकास निर्माणलाई गुणस्तरीय बनाउन विभिन्न चरणमा अनुगमन सहित प्राविधिक परीक्षण गर्ने व्यवस्था गरेर विकास निर्माणलाई गुणस्तरीय बनाउने प्रयास गर्दै आएको छ।
जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ हामीले चाहिँ अब पहिला चाहिँ वडामै गएर चाहिँ उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिलाई चाहिँ एउटा अनुशिक्षण तालिम भनेर चाहिँ वडा नम्बर 1 देखि चाहिँ 10 वटाका वडाहरूलाई चाहिँ अनुशिक्षण तालिम दियौँ र त्यसमा चाहिँ अनुशिक्षण तालिमपछि चाहिँ हामीले चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ वडामै गएर चाहिँ सम्झौता गर्ने कार्यक्रमहरू योजनाहरू सम्झौता गरे। अनि त्यसपछि चाहिँ अब योजनाहरू चाहिँ अब हाम्रो चाहिँ मङ्सिरसम्म चाहिँ अहिलेको जुन असारको नगरसभाबाट चाहिँ हामीले चाहिँ पास भएको चाहिँ बजेटबाट चाहिँ काम चाहिँ मङ्सिरसम्ममा चाहिँ हामीले सकाउने भनेर चाहिँ हामी लागिरहेछौँ र अहिले मङ्सिरसम्ममा उहाँहरूको चाहिँ योजना लगभग चाहिँ सम्झौता कतिवटा योजनाहरू चाहिँ वडाको चाहिँ सम्झौता पनि भइसक्यो। हामीले चाहिँ सुशासनको लागि चाहिँ हामीले पहिला चाहिँ असार लास्टमा काम गर्छ, यसपालि चाहिँ हामीले चाहिँ असार मसान्तमा चाहिँ काम गर्न नदिने, असार मसान्तमा काम भएको काम चाहिँ पारदर्शी रूपमा चाहिँ नहुने, अनुगमन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अनुगमन गर्दाखेरि कुन ठाउँमा काम गरेको हो कुन ठाउँमा नगरेको हो त्यो उपमेयरलाई चाहिँ छुट्याउन एकदम गाह्रो भएको कारणले चाहिँ यसपालि चाहिँ हामीले मङ्सिरसम्म सकाउने, मङ्सिरपछि फेरि हामीले चाहिँ वडाहरूलाई अझ 1 करोड थप बजेट राखेर चाहिँ त्यसबाट काम चाहिँ वैशाख चैतसम्ममा चाहिँ सकाउने अनि त्यसपछि चाहिँ चैतबाट चाहिँ उता नपठाउने, त्यो अनुगमन चाहिँ हामीले चाहिँ 3 चोटि अनुगमन गर्ने। पहिला काम सुरु हुन अगाडि चाहिँ कहाँदेखि कहाँसम्म काम गर्ने हो त्यो चाहिँ एकचोटि हेरेर अनि त्यसपछि मात्र हामीले चाहिँ काम सुरु गर्न लाउँछौँ। अनि त्यसपछि काममा चाहिँ गुणस्तरीय रूपमा चाहिँ उहाँहरूले चाहिँ राख्नु भएछ कि छैन, गुणस्तरीय सामानहरू युज गरिराख्नु भएको छ कि छैन भनेर चाहिँ हामी काम गरिरहेको बिचमा पनि एकचोटि हेर्न जान्छौँ। अनि त्यसपछि काम सकेपछि सम्पन्न भइसकेपछि हेर्न जान्छौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ फर्सिटको लागि नगरपालिका बोलाउँछौँ। पालिकाको विकास र समृद्धि साझा प्रतिबद्धता र आपसी सहकार्यबाट मात्र सम्भव छ भन्ने कुरालाई स्थापित गर्दै आफूहरूले प्रमुख र उपप्रमुख एवं कर्मचारी सबैको समझदारी र सहकार्यबाटै कार्य सम्पादन गर्दै आएको उपप्रमुख लक्ष्मी महर्जनले बताउनुभयो। आफ्नो अधिकार त छँदैछ, तर पनि यो आफ्नो अधिकार छ भनेर मात्र हुँदैन कि मेयर उपमेयर दुवै पक्ष चाहिँ एकजुट भएन भने चाहिँ नगरपालिका बनाउन सकिँदैन। हामी जुन नगरपालिका महालक्ष्मी नगरपालिकाको जनतालाई चाहिँ एउटा सेवा दिन्छु, उहाँहरूको दुःखलाई बुझ्छु, उहाँहरूले दिनुभएको मतलाई कदर गर्छु भनेर जुन जनप्रतिनिधि भएर आइसकेपछि मेयर साहब म दुवैजना एक आपसमा सहकार्य भएर अगाडि बढेन भने हामी नगरपालिका चलाउन सकिँदैन। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हामी दुवैजना चाहिँ आफ्नो कार्यक्षेत्रमा बसेर आफूले काम गर्ने छँदैछ, तर पनि एक आपसमा सरसल्लाह गरेर काम गर्छु र साथै चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकामा भएको जनताको काम गर्दाखेरि चाहिँ मेयर उपमेयरले चाहिँ उहाँको भिजन राम्रो छ भने उपमेयरले साथ दिन्छु, उपमेयरको भिजन राम्रो छ भने मेयरले पनि साथ दिनुपर्छ। हामी गर्न जनताको लागि काम गर्छु भनेर आइसकेपछि जनताको लागि हुने काममा चाहिँ उपमेयरको सधैँ साथ हुन्छ र हामी यसरी नै महालक्ष्मी नगरपालिकालाई नयाँ एउटा महालक्ष्मी नगरपालिका बनाउँदै जानेछौँ। सेवाग्राही पुग्ने पहिलो सरकार स्थानीय सरकार हो। सेवाग्राहीहरूले सेवा प्रवाह गर्ने कर्मचारीको व्यवहार र आचरणमा आधारित रहेर सरकार र कर्मचारीप्रति धारणा बनाउने भएका कारण सेवाग्राहीलाई छिटो, छरितो र पारदर्शी हुने ढङ्गबाट पालिकाको सेवा प्रवाह गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत रोशन गेवालीले बताउनुभयो। हामीले नागरिक मैत्री सेवा प्रवाहको लागि मैले त हाम्रो कर्मचारीहरूलाई के भन्ने गरेको छु भने तपाईँ अरू सरकारी अफिसमा कुनै काम लिएर जानुहुन्छ भने तपाईँले त्यो कार्यालयको व्यवहार कस्तो अपेक्षा गर्नुहुन्छ सोही व्यवहार अनुसारको सेवा तपाईँले प्रदान गर्नुहोला भन्ने मेरो निर्देशन छ। त्यो बाहेकका अन्य कुराहरूमा हामीले सूचना प्रविधिलाई अहिले महत्त्वपूर्ण रूपमा अगाडि सारिरहेका छौँ। काम गर्दाखेरि अबको चाहिँ पारदर्शिता कायम गर्ने, सुशासन कायम गर्ने टुल्स भनेकै सूचना प्रविधिको माध्यमबाट हो जस्तो लाग्छ। त्यसकारण हामीले चाहिँ हाम्रा काम कारबाहीलाई सूचना प्रविधि मैत्री बनाउँदै पनि लगेका छौँ र वडा कार्यालयबाट प्रवाह हुने सेवा, स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवा र नगरपालिकाको तहबाट प्रवाह हुने सेवालाई हामीले सरल रूपमा, सहज रूपमा र प्रभावकारी रूपमा जनताका सकेसम्म गुनासाहरू कम आउने गरी सेवा प्रवाह गर्ने दिशामा हामी अग्रसर छौँ। कार्य सम्पादनलाई उत्कृष्ट बनाउन सबै कर्मचारीलाई जिम्मेवार बनाउनु पर्ने गेवालीले बताउनुभयो। उहाँले समय समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझावले आफूहरूलाई सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा ठूलो सहयोग पुगेको समेत बताउनु भएको छ। हामी पनि पारदर्शिता कसरी कायम गरौँ,
कसरी चाहिँ नागरिक मैत्री सेवा प्रवाह गरौँ, सुशासनलाई कसरी चाहिँ टेवा पुर्याउँ भनेरै लागिरहेका हुन्छौँ। मूलत हामीले गर्ने काममा सार्वजनिक खरिदसँग जोडिएका विषयहरूमा कसरी सुशासन कायम गर्ने, कसरी पारदर्शिता कायम गर्ने, प्रतिस्पर्धात्मक चाहिँ खरिदको वातावरण कसरी कायम गर्ने, जस्तो विकास निर्माणको कुरा गर्ने हो भने त्यसमा पनि उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूको पारदर्शितालाई कसरी राम्रो व्यवस्थित गर्ने, सार्वजनिक खरिदको माध्यमबाट टेन्डरबाट हुने योजनाहरूलाई कसरी चाहिँ बढी चाहिँ पारदर्शी बनाउने भन्ने विषयमा हामी दिनहुँ लागिरहेका हुन्छौँ। त्यही विषयमै चाहिँ स्थानीय तहहरू पनि लागिरहेका हुन्छन्। सरकारको सबभन्दा तल्लो तहसँग जोडिएको, नागरिकको घर दैलोसँग जोडिएको सेवा प्रवाह गर्ने राज्यको निकाय भएको कारणले हामीले गरेको सेवा प्रवाहलाई हेरेर नागरिकले सरकारप्रतिको धारणा बनाउँछन्। त्यसकारण हामी चाहिँ हामीले प्रवाह गर्ने सेवाको विषयमा अत्यन्तै सेन्सिटिभ भएरै काम गरिरहेका हुन्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूबाट हुने जुन निर्देशनहरू छन्, जुन निगरानीहरू छन्, त्यसले हामीलाई थप चाहिँ प्रोत्साहन गरिरहेको हुन्छ ताकि हामीले गर्ने कामहरू थप पारदर्शी हुन्, थप चाहिँ सेवाग्राही मैत्री हुन् भन्ने विषयमा हामीलाई पोजिटिभ चाहिँ मोटिभेसनै गरिराखेको हुन्छ। सेवा प्रवाह गर्ने निकायमा बसेका पदाधिकारीहरूको यी कुरा सुनेपछि हामीले नगरपालिकामा सेवा लिन आएका सेवाग्राहीको प्रतिक्रिया बुझ्ने प्रयास गरेका छौँ। कतिपय सेवाग्राहीले सेवा लिन लामो समय कुर्नु परेको बताएका छन् भने धेरैले सहज रूपमा सेवा लिन सकेको बताएका छन्। कर्मचारीहरूले गर्ने बेला त एकदम राम्रो छ होइन, काम पनि छिटै सम्पन्न भइरहेको छ। अब आएको कति घन्टा जति भइरहेको छ, आयो सबै होइन सुचारू रूपले सञ्चालन भइरहेको छ। अब लगभग सक्यो भने पनि हुन्छ काम पनि। कर्मचारीहरू चाहिँ एकदम कोअपरेट गर्नुहुन्छ, राम्रो छ। सेवा प्रवाह त एकदम लो क्वालिटी लाग्यो मलाई होइन। अरू जस्तो म आज लगभग 5 दिन भयो यहाँ धाउँदै होइन, कर्मचारी नभेटाउने कहिले मेरो धरौटीको पैसा फिर्ता गर्न आएको। मैले टेन्डर ठेगा हालेको थिएँ, त्यो अब 90 दिन पुगेपछि धरौटी फिर्ता हुन्छ भन्ने थाहा थियो मलाई। त्यो धरौटी फिर्ता माग्नु लागि आज कर्मचारी कोही पनि भेटिनु हुँदैन कि कहिले कहाँ हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्छ। म धेरै 5 दिन 6 दिन भइसक्यो म यहाँ आउँदै। अहिले पनि त मेरो सुनाइ कुनै केही भएकै छैन। हाम्रो उपभोक्ता समितिको तर्फबाट चाहिँ भनौँ न योजनाको लागि चाहिँ सम्झौता पत्रमा सिग्नेचर गराउन आएको। उहाँहरू चाहिँ अब यो खाजाको टाइम परेको भएर म अलिकति कुरेर बसेँ हो। खाजाको समयपछि उहाँ आएर चाहिँ गरिदिन्छु भन्नुभएको छ सरहरूलाई, त्यही सिलसिलामा कुरेर बसेँ हो। कस्तो छ यहाँको महालक्ष्मी नगरपालिका? अब खोइ अहिलेसम्म त आफू आएर यसो गरेको हिसाबले त ठिकै छ, अहिलेसम्म राम्रै छ। सेवा त राम्रै दिइराख्नु भएको छ। नबुझेको कुरा सरले चाहिँ अलिकति सहयोग गरेर या यो गर्ने त्यो गर्ने भनेर भन्नुपर्ने ठाउँमा नमिलेको ठाउँमा सच्याएर चाहिँ सहयोग गरिदिनु भएको छ। जग्गा किन्न आएर किन्नु भएन, अहिले के अरे झगडा नआउनुहुन्छ भने रिसाएर हामीलाई फर्काइदियो। फेरि फर्काएर यहाँ लिएर त्यो चिठी चाहिँ यहाँको त्यो छोरा मान्छे को साइडको उहाँलाई दिएछौँ, उहाँले लानुभएको छ। अर्को उमेनलाई मागाउँछौँ हामी भन्नुभएको छ। आज हाम्रो तारिक छ कि आज चाहिँ के भनिदिनुहुन्छ, मिलाइदिन्छु त भन्नुभएको छ होइन। हामीलाई चाहिँ अब सिधा मनले भन्नुभएको छ कि अब घुमाएर होइन यिनीहरूलाई त्यो झुल्लाउने हो भन्नुभएको छ कि त्यो चाहिँ उहाँहरूको भन्न छ होइन। स्थानीय तहमा हुने अनियमितता र भ्रष्टाचारका विषयमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वसँगै आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। यसले आफ्नो गाउँठाउँमा हुने विकास निर्माणमा गुणस्तरीयता कायम गर्न र सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउन सहयोग पुग्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल भदौ 26 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्णाली प्रदेश कार्यालय वीरेन्द्रनगर सुर्खेतका तत्कालीन कायम मुकायम निर्देशक कार्यालय प्रमुख भीमकान्त लामिछाने र मोहन बहादुर कार्की सहित 11 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। आयोगले तत्कालीन कायम मुकायम निर्देशक कार्यालय प्रमुख भीमकान्त लामिछाने, तत्कालीन कायम मुकायम निर्देशक कार्यालय प्रमुख मोहन बहादुर कार्की, लेखाधिकृत शिवराम रोकाया, चामुण्डा माध्यमिक विद्यालय चामुण्डा बिन्द्रा सैनी नगरपालिका 3 हाडाकोट दैलेखका तत्कालीन प्रधानाध्यापक जयप्रसाद तिमसेना, सोही विद्यालयका सहलेखापाल नरेश बहादुर शाही, तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नन्दबहादुर शाही, इलाइट इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कन्सल्ट्यान्ट प्राली काठमाडौँका सञ्चालक उपेन्द्र कुमार शाही,
दुपेन्द्र बहादुर शाही, कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय सुर्खेतका तत्कालीन शाखा अधिकृत पदम बहादुर बुढा छेत्री, कर्णाली प्रदेश कार्यालय वीरेन्द्रनगर सुर्खेतका तत्कालीन सहायक प्रशिक्षक गङ्गराज शाही र कर्णाली प्राविधिक शिक्षालय जुम्लाका तत्कालीन प्रशिक्षक हिराबहादुर शाही विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोपपत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल भदौ 27 गते आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा कार्यरत कम्प्युटर अधिकृत बिन्दु श्रेष्ठ प्रधान विरुद्ध घुस रिश्वत लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। भ्रष्टाचार तपाईको नजिक पनि हुन सक्छ, मेरो नजिक पनि हुन सक्छ, अथवा हाम्रो गाउँ टोल छरछिमेकमा हुने विकास निर्माण सेवा प्रवाहमा जहाँ कहीँ पनि भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती र झन्झटिलो प्रक्रिया र पद्धतिहरू हुन सक्छन्। त्यसमा सबै कुराहरू ठिकठाक हुँदै पनि कुनै एउटा व्यक्ति अथवा विशेषका कारणले गर्दा झन्झटिलो, अनियमितता र कमी कमजोरीहरू हुन सक्छ। त्यसलाई सुधार्न पनि सकिन्छ। दर्शकवृन्द, तपाईँ हामी सबैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो वरपर हुने विकास निर्माण सेवा प्रवाह लगायतका विषयमा चासो दिन आवश्यक छ। त्यसलाई त्यहाँ हुने कमी कमजोरीलाई सुधार्नका लागि हामीले पनि उत्तिकै जागरुक भएर त्यसका विरुद्ध आवाज उठाउन थाल्यौँ भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हाम्रो पालिका, हाम्रो एउटा सेवा प्रवाह गर्ने थलोलाई सुशासन मैत्री, भ्रष्टाचार रहित बनाउन तपाईँ हामी सबैको उत्तिकै भूमिका र दायित्व रहने गर्दछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा नयाँ स्थानबाट यहाँहरू समक्ष कार्यक्रम सुशासन सवाल लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदै जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छु। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जिएको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।